वयोथेश्वरी आगात्यात्वरितं प्रताप्तमनिशं मां दीनमानन्दय हे राधे रसकेलिनित्यरसिके श्रीमान्निकुञ्जेश्वरी हे कृष्णाननपङ्कजभ्रमरिके कृष्णाप्रिये माधवे भक्ताभीष्टफलप्रदे गुणगुरौ राशेश्वर प्रेयसि हे चित्रा ललितादिका प्रिय सखि प्राणाधिपे पाहि मम सिंहासनो गुरुपादपद्मयुगलम् हंसीं गतिं विभ्रतिं सञ्चातखञ्जनमञ्चुलोचनयुगं पीलोलसत्कन्दरं शुम्भकाञ्चन कङ्कणाद्युतिमिलत् पाणोललच्चामरम् कुर्वाणं हरिराधिगोपरिषदा श्रीरङ्गदेवीं भजे श्रीरङ्गदेवीं ललितां विशाखां चित्रां सुदेवीं अथ तुङ्गविदयम् भक्तेन्दुलेखामपि चम्पिकाख्यां वन्दे निकुञ्जाष्टसखी वरेण्य स्वभावतोपास्मसमस्तदोष मशेष कल्याणगुणैकराशिम् ङ्गिनम् ब्रह्म परम् वरेण्यम् कृष्णम् कमलेक्षणम् अङ्गे तु वामे वृषभानुजामुदा विराजमाना मनुरूप सौभगम् सखे सहस्रे परिषेवितम् सदा स्मरेम देवीम् सकलेष्टकामदम् नासनीयम् नितरम् जने सदा ग्रहाणये ज्ञानतमोऽनुवित्ते सनन्दनाद्ये मुनिभिस्तथोक्तम् श्रीनारदाय अङ्गे तु वामे वृषभानुजामुदा विराजमाना मनुरूप सौभगम् सखे सहस्रे परिषेवितां सदा स्मरेम देवीं सकलेष्टकामदां नान्यागते कृष्णपदारविन्दा सन्दृश्यते ब्रह्म शिवादिवन्दितात् भवते सयोपासशुचिन्तविग्रह चिन्तशक्तिरविचिन्तसाशय अहो वकीयं स्तनकालकूटं जिगं सयापाय यदप्यसाध्वि लेभे गतिं दाचुचितं ततो नियं कं वा दयालुं शरणं व्रजेम वृन्दावनकलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ राधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे देवेन्द्रमौलिमन्दारमकरन्दकणारुणं विघ्नम् हरन्तु श्रीराधा कृष्णपादं जन्माभवेदिदासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते तं च स्वामी गुरुर्माता पिता च मम माधव श्रीमदहंस समारम्भां निम्बभास्कर माध्यमाम् अश्वराचार्य पर्यन्तां वन्दे गुरु परम्पराम् हंस स्वरूपां रुचिरां विधाय य सम्प्रदायस्य प्रवर्तनाथम् स्वत्वमाख्यासनकादिकेभ्यो नारायणं तं शरणं प्रपाद्ये यदीयपादाब्जयुगाश्रयेण भक्ते वरिष्ठा तव ते विशुद्ध उदञ्चते श्रीभगवत्यजस्रं नमाम्यहं श्रीसनकादिकं तं सुधाकरे स्वे सतनो त्वभावं स्वर्णोपवीति तमुपैति वासम् प्रवर्तयन्तं हरिभक्तियोगं श्रीनारदं तं शरणं व्रजामि यसम्प्रदाया स्वयणन्नराणां श्रीराधिका कृष्णपदारविन्दे प्रेमागरीयान् सहशाभ्य दैते निम्बार्कमेतं शरणं प्रपद्ये शङ्कावतारः पुरुषोत्तमस्य यस्य ध्वनिः सहस्रमचिन्त्य शक्ति यपर्षमात्र ध्रुवमाप्तकामस्त्वं श्रीनिवासं शरणं प्रपद्ये देवाचार्य हरिव्यास चरणं भुज षड्पदम् आचार्य श्रीसगुरामं द्वारमुख्यं नमामः श्रीवासवं सजलदे परिपूर्णचन्द्रम् शान्तस्वरूपममलं भगवत् प्रपन्नम् वृन्दावनस्थसनकादिमठावतंसं श्रीमाधुवाख्ययतिराजमहं नमामि।
पूर्ण चंद्रम श्रीमाध्रुवाख्यतिराजपदाब्जभृङ्गम् संस्थयाकृत सनातन धर्म रक्षम् श्रीकेशवम् गुरुमहम् शरणम् प्रपद्ये भारद्वाज कुलोद्भवम् श्रुतिपरम् सद्भक्ति संवर्धकम् श्रीविद्वद्वर केशवस्य चरणम् शतम् शतम् वन्दितम् श्रीमान् वैदिकमार्गदेशनपटुम् धर्माश्रयम् दीदनम् सौम्याम् भक्तजनाश्रयम् गुरुमहम् श्रीवासुदेवाम् भजे श्रीमद्वशिष्ठकुलभूषणचरुत्रम् वेदवद्वरम् सकलज्ञानयुतम् महन्तम् निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपम् श्रीमोहनम् श्रुतिपरम् शरणम् प्रपद्ये सन्मोद्गल्यकुलोद्भवम् गुणगणैर्युक्तम् जगद् वन्दितम् श्रीमद्भागवतादिशास्त्रनिचयैः संशोभितम् भूतले श्रीनिम्बार्कपथानुगम् बुधवरम् श्रीकेशवैर्भावितम् नित्यम् भागवतम् जगद्गुरुकृपा भूतम् भजे सादरम् सनकादिम् तथा लक्ष्मीम् ब्राह्मणम् रुद्रमेव च वन्देऽहम् वैष्णवाचार्यान् सम्प्रदाय प्रवर्तकम् प्रह्लाद नारद पराशर पुण्डरीक व्यासम्बरीश सुख सौनप भीष्मलाभ्यम् रोमाङ्गदार्जुन वशिष्ठ विभीषणादि पुण्यानि नाम् परम वंशाकल्पतरुर्वेश कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः गजाननं भूतगणादिसेवितं कपीतजम्बो बलुचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाशपङ्कजम् आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते देवी प्रभन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य मन्दारमाला कुलिताय कायै कपालमाला चितशेखराय दिगम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुयक्षणम् सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नीलम्बुजस्यामलकोमलाङ्गं सीताशमारोपित वामभागम् पाणो महासायक चारु चापम् नमामि रामं रघुवं सनातं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बोधिमतां वरिष्ठं वातात्मजं वानरयोतमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये सुगन्धवल्ले शतपात्रजाति सुवर्ण चम्पा बकुलोद्भवान् गृहाण देवे समयर्पितानि प्रभो हरि श्री तुलसी दलानि हरि ओम जनेन जन्यमय जन्त देवासानि धर्माणि प्रथमान्य सन्न धियनाकं महिमान सशङ्कज द्रवूर्वेशाद्याः सन्ति देवाः समर्पयामि अर्चना अर्चना किल तुलसी अर्चना ओम सुरु गरौ ए बाबा यसो अर्चना हुन्छ त आरती पछाडि तुरुन्तै ल सुरु गरौ एकजनाले ल भयो ओम केशवाय नमः ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविन्दाय नमः ओम विष्णवे नमः ओम मधुसूदनाय नमो त्रिविक्रमाय नमो वामनाय नमो श्रीधराय नमो ऋषिकेशाय नमो पद्मनाभाय नमो दामोदराय नमः ओम वासुदेवाय नमो शंकरषणाय नमो प्रद्युम्नाय नमो अनिरुद्धाय नमो मधुक्षजाय नमो पुरुषोत्तमाय नमो नृसिंहाय नमो अच्युताय नमो जनार्दनाय नमो उपेन्द्राय नमः श्रीकृष्णाय नमः
ओम श्री राधाय नमः, ओम श्री राधिकाय नमः, ओम श्री सर्वेश्वरे नमः, ओम श्री युतेश्वरे नमः, ओम श्री ब्रजेश्वरे नमः, श्री राशेश्वरे नमः, ओम श्री पराय नमः, श्री हरिवल्लभाय नमः, श्री त्रिलोक सुंदरे नमः, श्री नित्याय नमः, श्री किशोरे नमः, श्री वक्रवसलाय नमः, ओम रुक्मिणे नमः, श्री जामवते नमः, श्री सत्यभामाय नमः, श्री कालिंदे नमः, श्री मित्रविंदाय नमः, श्री नांगजिते नमः, श्री भद्राय नमः, श्री लक्ष्मणाय नमः, ओम रंगदेव्ये नमः, ओम श्री सूर्यदेव्ये नमः, श्री ललिताय नमः, ओम श्री विशाखाय नमः, श्री चंबकलताय नमः, ओम श्री चित्राय नमः, श्री तुंगविद्याय नमः, श्री इंदुलेखाय नमः, ओम श्री श्रीदाम्ने नमः, ओम श्री शूदाम्ने नमः, श्री पशुदाम्ने नमः, श्री किंकणाय नमः, श्री सपरिवार विश्वक्षणाय नमः, ओम अस्मद् गुरुभ्यो नमः, ओम अस्मद् सर्व गुरुभ्यो नमः, अस्मद् सर्व गुरुभ्यो नमः, श्रीमते हंस नारायणाय नमः, श्री सनकादृशिभ्यो नमः, देवर्षि नारदाय नमः, श्री निमार्ग महामुनीन्द्राय नमः, श्रीनिवासाचार्याय नमः, श्री सर्वेभ्यो आचार्यवर्येभ्यो नमः, अस्माद् समस्त पितृभ्यो नमः। भगवान अर्पण करूं भेला बारे राम। ओम त्वदीयं वस्तु गोविंद तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तमं श्रीकृष्णार्पणमस्तु। आनंद कंद भगवान को जय हो। राधा सर्वेश्वर भगवान को जय जय। लक्ष्मी नारायण भगवान को जय। श्री शिवावर रामचंद्र भगवान को जय। अर्चा विग्रह श्री शालग्राम भगवान को जय। कैलासपति श्री शंकर भगवान को जय। जगत जननी दुर्गा माता को जय। समस्त देव वृंद को जय। राणा पुरुषोत्तम भगवान को गौ माता को जय। तुलसी देवी वैदिक्षनातन हिंदू धर्म को ऐश्वर्यमय अमेरिका जननी को श्रीमद भागवत महापुराण को श्री गोलोक महोत्सव को गर्ग गोत्र का समस्त पितृहर को गर्ग गोत्र का अपगत पितृहर को गर्ग गोत्र का संपूर्ण परिवार को समागत भक्त जन को आज की आनंद को सायंकालिक संध्या आरती को जय जय श्री राधे जय जय श्रीमन्नारायण हर महादेव शंभो। अब दंडवत ओम अपराध सहस्रवादनम अदिदम भीम वाणवोदरे अगतिम शरणागतम हरे कृपया केवलम आत्म सद्गुरु जन्माम वृद्धि दासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि त्वं च स्वामी गुरुर्माता पिता च मम माधव अज्ञानी चो आत्मजो परमूर्खनै चो जस्तै भये पनि प्रभु शरणागतै चो। अब ध्यान दिएर एकछिन सुनो। हामीले यज्ञमा हामीले गायत्री मन्त्र शरणागति मन्त्र मूल मन्त्र नारायण मन्त्र अनि द्वादशाक्षरी विद्या ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू पितृहरूका लागि मुक्तिका लागि सहायक पुण्य बनुन् भनेर हामीले जप गरायौँ। हामीले हाम्रा पूर्वाचार्यहरूले आफ्ना गोलोकोत्सवमा पितृ उद्धारका लागि गायत्री मन्त्र 12,000 जप्नु भन्नुभएको छ, मूल मन्त्र 18,000, शरणागति मन्त्र 12,000 जप्नु भन्नुभएको छ। तर यहाँ त हजुरहरूले रेकर्डै तोडिदिनु भयो। मन्त्र याद थिएन भने मन्त्र याद गरेर पनि जप गरिदिनु भयो र हामीलाई चाहेको भन्दा पितृदेवको उद्धारका लागि जति चाहेको आचार्यहरूले सीमाङ्कन गरिदिनु भएको थियो त्योभन्दा पनि बढी हामीले मन्त्र जप्न सबल भयौँ। मन्त्र जप्ने साधकहरू पितृ उद्धारक जति परिवारका सदस्य हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। पितृको आशीर्वाद भगवान सर्वेश्वरको कृपा सदा बनिरहोस्। गायत्री मन्त्र जम्मा 13,176 जपिएको छ, जहाँ 12,000 जप्नुपर्नेमा र पितृदेवहरूलाई हामी त्यो अहिले अर्पण गर्छौँ। त्यस्तै गरी मूल मन्त्रको त झन् यहाँहरूले रेकर्डै तोड गरिदिनु भएको छ। 18,000 जप्नुपर्नेमा 43,000 पुगेका छन्। 43,000 नै 88 यो अति सुन्दर छ। शरणागति मन्त्र 12,000 जप्नुपर्नेमा 19,548 भएका छन्। नारायण मन्त्र पनि 13,068 भएका छन्। ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र जम्मा 51,192 यसरी हो। 51,000 बाबु
यो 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 ए 63000 चाहिँ जम्मै गरी जम्मै यो यो ए 63612 यदि मन्त्र जप भएको छ जम्मा र हामी पितृदेवलाई अर्पण गर्दै छौ सबैले हातमा पुष्प लिन्छौ अब भोलि सांगतको दिन हो बिहान छोटो सत्संग हुन्छ पाठ हाम्रो कति छ अब त अलमोस्ट 15 15 अध्याय 1.5 घण्टाको पाठ छ बिहान भोलि बिहान सुन्नुहोस् है सधैँको भन्दा 1 घण्टा अगाडि उठ्नु पर्छ हामी सधैँको भन्दा 1 घण्टा अगाडि उठ्छौँ अनि त्यस पछाडि यहाँको जुन सधैँको जस्तो कर्म हुन्थ्यो नि त्यो कर्ममा अलिकति थप कर्म के छ भने कहीँ पितृहरूलाई हामीले अल्झाएर राखेका छौँ भोलि कपडाहरू दिनलाई राखेका छौँ भोलिका लागि अनि त्यस पछाडि हाम्रो सधैँ छोटो आरती भएर बालभोगमा जाइन्थ्यो भोलि बालभोग हुँदैन थियो यहाँको पितृको हामीले पूजाआजा गरिसकेपछि तुरुन्तै आरती पुष्पाञ्जली अनि अनुष्ठान सुरु भइहाल्छ भोलि अब हजुरहरूले बालभोग पनि पाउनु भएन भोलि तर्पण पिण्डको दिने काम छ नि त त्यही भएर हामी नरोकिकन कर्म गुरुदेवहरू नै यहाँ हामी आफ्नो काम सकेर पानी पिउन पनि पालैसँगले बरु जान्छौँ कर्म चाहिँ रोक्दैनौँ त्यसले गर्दा अहिले हजुरहरूले भोजन गरिसकेपछि हजुरहरूको पितृहरूको लिस्ट अलिकति अपूर्ण भएको छ कसलाई सोधेर चेलीबेटीहरूको तर्पण दिने म टाइप गरेर त्यसलाई प्रिन्टेड फर्ममा निकालेर त्यसलाई प्रिन्ट गर्न लाउँछु नानीहरूलाई अनि भोलि तपाईँहरूलाई एक एकवटा दिन्छु घरमा लगेर सिसामा राख्नु श्राद्ध हुँदा ठ्याक्क निकाल्ने सजिलो बनाइदिन्छु म कहिले कसैलाई फोन गरेर नै सोध्नु पर्दैन काकाजीको त बनिसकेको छ हिजो होइन भइसकेको छ अब तपाईँहरूको चाहिँ अब अलिकति कसलाई सोध्ने भन्दै हुन्छ चेलीहरूको नाम हो त्यसमा रखिएको छ अनि हामीले त्यो काम गर्छौँ बेलुका अनि अरू हजुरहरूले चाहिँ दाजुभाइहरूले जति हुनुहुन्छ हाम्रो प्रेम गुरु हुनुभयो परमेश्वर गुरुलाई समात्ने र भोलि सुरुदेखि अन्त्यसम्म कर्मका लागि के सामान कसरी मिलाउनु पर्छ प्लिज हेल्प अस भन्नु उहाँहरूले ट्याक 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 मिलाइदिनुहुन्छ त्यसो गर्दाखेरि चाहिँ यो सामान यहाँ थियो भनेर जानु पर्दैन हामीले टार्गेट गरौँ 2:30 सुनमा पितृविदाईको है त त्यति गरौँ सामान ट्याक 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 मिलाउनु भयो भने ठ्याक्क हुन्छ कतिलाई टाढा जानु पनि छ त्यो काम गरौँ सामग्रीहरू जो हामीले पितृलाई भोलि अर्पण गर्ने कपडाहरू के भनेको थियौँ त्यो कसले सपिङ गर रेडी छ अहिले बेलुकै रेडी ट्रेमा अलग अलग हुनुपर्छ त्यो ए छोरी हुनुहुन्छ त्यो भयो अब बाबुले भरे दिनुहुन्छ प्रेम गुरुले भोलि बिहान पिण्ड कसले बनाउने यो पिण्ड बनाउनेवालालाई केसमा यो लगाउनुपर्छ यो के भन्छ कपाल छिर झर्छ फेरि मास्क लाउनु पर्यो पिण्ड बनाउनेले बोल्नु भएन र भगवान्को मूल मन्त्र जप्नुपर्छ पिण्ड पाकुञ्जली मन्त्र जप गर्दै त्यसको भाइब्रेसन जानुपर्छ त्यहाँ बोल्नु भएन अनि पिण्ड बनिसके हुन्छ पिण्ड बाँड्नेले पनि आफ्नो श्वास पिण्डमा पर्नु भएन मास्क लगाएर हामी गराउँछौँ त्यो त्यो विधि भयो बाबुले सबै बताउनुहुन्छ नरियो लगाइसकेको छ होला उखु पनि अघि बाङ्गो बाङ्गो परेको ल्याउँदै गरेको देखाएको थियो उखु बाङ्गो हुन्छ रस बाङ्गो हुँदैन खोलो बाङ्गो हुन्छ पानी बाङ्गो हुँदैन त्यही कारणले बाङ्गो भए पनि रस बाङ्गो हुँदैन ल्याउनु भएको छ अरू कुरा सबै सामान्य नै छ सब ठिकठाक छ अनि पितृ विसर्जन गर्ने पितृलाई प्रस्थापन गर्नका लागि प्रस्थान गराउनका लागि हामीलाई गुलाबको फुल पहेँलो गुलाबको फुलको एउटा बुकेट चाहिन्छ हामीलाई त्यो फुल चाहिँ पहिले नै हामीले तयार बनाएर लुकाइरहेको छौँ बिचमा फेरि प्रयोग गर्नु भएन है त त्यो सबै उहाँले निर्देशन दिनुहुन्छ त्यो सबै कुराहरू हामी गर्छौँ भोलि अब हाम्रो पितृलाई यो पुण्य अर्पण गर्ने कार्यक्रम छ सबैको हातमा पुष्प पुगिसकेको छ हामी उठौँ एकपटक सबैजना उठौँ बाहिर बस्ने भक्तजनहरूले नै हात जोडिदिनुहोस् एक घरका गोत्रीय पितृहरूको उद्धार होस् सामूहिक प्रार्थना हो सबैले प्रार्थना गर्दा प्रभुले त्यो कृपा गर्नुहुन्छ माताजीहरू उठौँ पिताजी पनि उठौँ गाह्रो छ समातेर उठाउनु न ए ल आँखा बन्द गरौँ
आफ्ना नेत्र कमल बन्द गरेर भगवानको स्वरूपलाई चिन्तन गरौँ। हे प्रभु, हाम्रा पितृहरूलाई उद्धार गरिदिनुहोस्। हामीले जति पनि मण्डपभित्र मण्डप बाहिर बसेर पुण्य आर्जन गरेका छौँ, पारमार्थिक पुण्य, त्यो हजुरहरूलाई हामी अर्पण गर्न चाहन्छौँ। सबैले मेरा साथमा भन्नुहोस्, अस्मिन् यज्ञ कृतम सर्वम जप होमादि तर्पणम गृणन्तु पितरः सर्वं प्राप्नुयो गोलोकं सदा। समस्तेभ्यो पितृभ्यो नमः। समस्तेभ्यो अपगतेभ्यो पितृभ्यो नमः। एकजनाले अब भेला पारेर चढाइदिनुहोस्। तीन ठाउँमा अभिषेक गर्ने सामग्री तयार पारौँ। सात बजी नै भइसकेछ। हिजो त सात बजी भन्दा छिटै हुन्छ भने थियो। ल, सबै कर्ताहरू बसौँ। सबै कर्ताहरू, अभिषेकको टाइम भएको छ, बसौँ। पिता बसौँ। हरि ओम नमो भद्राः गदवो जन्तु विशदो दवदासो अपरितासो द्विधा देवानो यथा सतम वृते असन्नव्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरिजूयतां देवानागुङ्रातिरभिनो निवर्तताम् देवानागुं सखेमुपसे धीमा वयं देवानायुः प्रतिरन्तु जीवसे तान् गुर्भयानि विदाहु महे भयं भगं मित्रमदितिं दक्षमस्युदम् हर्यमणं वरुण गुंसो ममसिना सरस्वती नाशुभगा महेश्वरत तन्नो भातु मयो भुवातु वे गजं तन्माता पृथिवीत पिता द्यो तद्ग्रामाण सोमसुतो मयो भुवस्तदशिणा शृणुतं धृष्णायुवं तमीशान्नं जगत ततुकस्वतीं धियञ्जिन्वमासे ऊमये वयं भूखानुजता वेदस मसदृते रक्षिता पायुरदब्धा स्वस्थै स्वस्ति नैन्द्रो वृतस्रवाः स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति न सारिक्षो हरिष्ठनेमिः स्वस्ति न बृहस्पतिर्दधातु बृहदस्वामरुतः कृष्णमातरः शुभं ज्यावानो विदधे कुचग्मयः अग्निजिवामनवः सूरचक्षसो विश्वे नो देवावसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पशेमा क्षभिषत्राः स्थिरैरङ्गे तुष्टुभागुंसस्तनुभिर्वशेमहि देवहितं जदायो शतमिन्दुशरदो अन्ति देवा जत्रान्न चक्राजरसन्तनो नाम भुद्रासु जत्र पितरो भवन्ति मानो मध्यारिखतायुर्गन्तोः अतिथिदौरतिथिरन्तरिक्षमदितिर्माता सविता सपुत्रः विश्वे देवादितिः पञ्चजनादितिजातमदितिजनित्वम् द्यौः शान्तिरन्तरिक्षगुं शान्तिवृद्भिः शान्तिराप शान्तिरोखदे शान्तिः वनस्पतये शान्तिर्विश्वे देवाः शान्ति ब्रह्मशान्तिः सरगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीयसे ततो नो भयं कुरु सन्नः कुरु प्रजाभ्य भयन्नः सुशान्तिर्भवतु। आउनुहोस् अब हामी माया श्रीका बाहुलीद्वारा चढामृतहरू प्रसादहरू पान गर्दै गर्छौँ। हामी एउटा भजन गाएर अनि निम्बार्क भजन भगवान्को भजन गाउँछौँ। हाम्रो विशाल दाजुले भजनै गाउनु भएन हो गुरुदेव भन्दैन थियो हिजोदेखि, त्यही भएर आज एउटा भजन। शिवजीको भक्त हुनुहुन्छ हाम्रो विशाल दाजु विशेष, त्यही भएर बोले शिव शंकर भगवान को भतुर खाएर भस्म लगाउने
हाथ मात्री सुन शिरमा गंगा कति सुहाउने हे भोले नाथ तिमी दया का खानी भक्त का दुख लाई हर्छौ आफ्नै दुख मानी शंकर भोले बम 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 शंकर भोले बम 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 भोले शंकर भोले बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति जाऊं ओ दर्शन करना पशुपति जाऊं बागमती तीरै मा शिवको धामा बागमती तीरै मा शिवको धामा पशुपति नाम आहे क्या राम्रो नाम पशुपति नाथ आहे क्या राम्रो नाम बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति जाऊं दर्शन करना पशुपति जाऊं शिवाय जपे जाऊ है बाते माँ नमः शिवाय जपे जाऊ है बाते माँ शिवजी को धाम संगम तीरा शिवजी को धाम हो संगम तीरा इच्छा पूरा हुन्छ न मान पेरा बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति जाऊं दर्शन करना पशुपति जाऊं गंगा तीरे माँ शंकर बसे काल गंगा तीरे माँ शंकर बसे का सिम चंद्र भंग भस्म घसे का सिम चंद्र भस्म घसे का बिरसाली ग्राम को दर्शन पाऊं बिरसाला ग्राम को दर्शन पाऊं दर्शन करना गंडकी जाऊं दर्शन करना गंडकी जाऊं बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन करना पशुपति दर्शन करना पशुपति जाऊं ओह दर्शन करना पशुपति जाऊं शिव शंकर भगवान को लुकी लुकी अलग आवाज बढ़ाऊं ओम
किन घटा त्यहाँ न अगाडि नउभिनु तपाईँहरू त्यहाँ नाच्ने जति सबै यता नाच्नु ल त्यहाँ त नउभिनु फेरि भन्दैछ त्यही जाँदै हुन्छ दिदी सन्दाई तपाईँ बजाउनु न तबला बजाउनु न सबैजना एउटा भजनमा नाचौँ ल गोडा दुखेका छैनन् भने त्यहाँ अगाडि नउभिनु न माताहरू बसौँ सबैजना उतापट्टि जाइदिनु त एकछिन यता नआउनु है अब एकछिन यता आयो भने देउता लाग्छन् लुकी फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर चोरी चोरी गई मथन खाने नगर हो चोरी चोरी गई मथन खाने नगर लुकी लुकी फुलबारीमा आउने नगर लुकी लुकी फुलबारीमा आउने नगर चोरी चोरी गई मथन खाने नगर हो चोरी चोरी गई मथन खाने नगर खाने नगर
लुकिलुके फुलबारीमा आउने नगर लुकिलुके फुलबारीमा आउने नगर चोरी चोरी गई मखन खाने नगर हो चोरी चोरी गई मखन खाने नगर बोले चोरी चोरी गई मखन खाने नगर लुकिलुके फुलबारीमा आउने नगर लुकिलुके फुलबारीमा आउने नगर चोरी चोरी गई मखन खाने नगर हो चोरी चोरी गई मखन खाने नगर ओहो चोरी चोरी गई मखन खाने नगर ओ चोरी चोरी गई मखन खाने नगर कृष्ण गणया लाल गो आउनु सब एउटा पश्चिम लागेको भजन गाउँ थ्री स्टेप ल थ्री स्टेप उन्नाइसै बजेको उन्नाइसै बजेको नाको माला बाको छाला चन्द्रमाको टिको उन्नाइसै बजेको उन्नाइसै बजेको नाको माला बाको छाला चन्द्रमाको टिको उन्नाइसै बजेको उन्नाइसै बजेको नाको माला बाको छाला उन्नाइसै बजेको उन्नाइसै बजेको बजेको नाको माला बाको छाला चन्द्रमाको टिको उन्नाइसै बजेको उन्नाइसै बजेको नाको माला उन्नाइसै बजेको उन्नाइसै बजेको नाको माला बाको छाला चन्द्रमाको टिको उन्नाइसै बजेको उन्नाइसै बजेको जाने कहाँ होला भक्त जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला उनी रामलाई चाहोला जाने कहाँ होला एकछिन हाम्रो प्रेम गुरुदेव बोललाई भन्नुभएको छ एकछिन दिउँ जय श्री राधे श्याम हिजोकै जस्तै पुनः दानवीर भक्त जनहरूले दानवीर भएको थियो आजको म आजको नाममा भोलि हजुरहरूलाई श्रवण गर्न गइरहेको छु अघि बिहान एलडी बास्तोला सिन्सिनेटीबाट 101 दिनुभएको छ र तारादेवी पोखरेल पेल्सिनबाट 100 नारायणी अधिकारी पेल्सिनबाट 25 श्रीमोन सुबेडी पेल्सिनबाट 101 हरिमाया सुबेडी पेल्सिनबाट 101 ईश्वरा माया बानिया पेल्सिनबाट 101 कल्पना बानिया पेल्सिनबाट 101 राजकुमार बानिया पेल्सिनबाट 101 पूर्ण भट्टराई पेल्सिनबाट 51 पितृका नाममा गणेश एन्ड खिना खरेल भोजनका लागि 45
तुलसी एंड दुख पांच तोला भोजन का लागि 102 रूप नारायण एंड सीता कोइराला अस्ट्रेलिया बाट दिदी आउनु भएको थियो उहाँले आज नानी को जन्मोत्सव परेको हुनाले यहाँ आउँदो अक्षर तृतीयामा जहाँ चाहिँ कुम्भ नगरीमा त्यहाँ मेलामा चाहिँ पानी वितरण गरिदिनु भनेर उहाँले अष्टन्य सर्वत पानी वितरण सबै भक्तभाव जन भागतहरूलाई वितरण गरिदिनु भनेर अस्ट्रेलियन डलर 151 दिनुभएको छ। रुद्र एन्ड तारा पोखरेलले भोजनका लागि यही पेल्सिन मिलेर $50 दान दिनु भएको छ। र धनञ्जय पिताले धनञ्जय दाल उहाँले उहाँ 211 उहाँ नेपालमा जहाँ चाहिँ भवन बनेको छ उहाँ महाराजहरूको कोठामा चाहिँ दरजका लागि उहाँले यो धनञ्जय प्लस नर्मदा दुईजना दम्पति मिलेर उहाँहरूले उहाँ दराज उहाँहरू दम्पति मिलेर सम्पत्ति दान गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ भक्तवत्सल भगवानको। सम्पूर्ण दानवीर दाताहरूका पितृहरूले भगवत धाम प्राप्त गर्नुहोस्, उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब भयो होला होइन आजलाई। ए इन्ड अरे इन्ड हो निम्बारको भज एउटा गाएर अनि सकौँ है त, दुई लाइन गाउनु त ल। निम्बारका भगवानको भजन गरौन भक्त, निम्बारका भगवानको भजन गरौन भगवानको शरण परे गोपाल मन्त्र जपी, भगवानको शरण परे गोपाल मन्त्र जपी यो भव सागर तरौना, यो भव सागर तरौना। निम्बारका भगवानको भजन गरौन, निम्बारका भगवानको भजन गरौन, निम्बारका भगवानको भजन गरौन, निम्बारका भगवानको भजन गरौन। भगवानको शरण परि गोपाल मन्त्र जपी, भगवानको शरण परि गोपाल मन्त्र जपी यो भव सागर तरौन, यो भव सागर तरौन, यो भव सागर तरौन। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधा माधव भगवानको लाजलाई यति नै भनेर हाम्रो गङ्गा दाजुले इशारा गर्दै हुनुहुन्थ्यो।